साथीहरु नमस्ते, यहाँलाई स्वागत छ मार्फ सिर्जन आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे। केही दिन पहिला तपाईले केही भिडियोहरु मेरो देख्नुभयो होला, जुन भिडियोमा मैले Binance को टी-शर्ट लगाएर भिडियो बनाएको। नेपालमा क्रिप्टोकरेन्सी भन्ने शब्द नाम लिने हामी डराउनुपर्ने अवस्था धेरैलाई लाग्छ, तर मलाई चाहिँ लाग्दैन। नेपालको सरकारले क्रिप्टोकरेन्सीलाई बुझ, जान, यसलाई समझ, तर यसमा पैसा नगुमा भन्छ। संसारका कुनै पनि देशले, दुईटा देशले बाहेक यसलाई एज अ लीगल टेन्डरको रूपमा कसैले मानेका छैनन्। लीगल टेन्डर भन्नाले क्रिप्टोकरेन्सीलाई तपाईले पैसाको रूपमा दिन सक्नुहुन्छ भन्ने जुन एउटा मान्यता हुन्छ, त्यसलाई चाहिँ लीगल टेन्डर हुन्छ। त्यो संसारका दुईटा देशहरु छन्। यसको बारेमा त अगाडि हामीले भिडियो बनाइसकेका छौं। आजको मेरो उद्देश्य त्यो हैन। अनि त्यतिबेला मैले जुन टी-शर्ट लगाएको थिएँ, त्यो टी-शर्टसँग पनि एउटा सानो कहानी छ, म तपाईलाई सुनाउँछु। म एउटा प्रोग्राममा गएको थिएँ भियतनाममा। मलाई इन्भिटेसन आएको थियो Binance को तर्फबाट। Binance क्रिप्टोकरेन्सी एक्सचेन्ज साइट हो, जहाँनिर तपाई विभिन्न क्रिप्टोकरेन्सीजहरुलाई किनबेच गरिन्छ। यसको मतलब यो हैन कि मैले तपाईलाई क्रिप्टोकरेन्सी किनबेच गर्नलाई उस्काइराछु, क्रिप्टोकरेन्सी किनबेच गर्नुस् भनिराछु, यो डेफिनेटली हैन। म चाहिँ त्यहाँ सिक्न गएको थिएँ कि क्रिप्टोकरेन्सीको Binance अथवा त्यसले कसरी काम गर्छ, त्यो के हो, ब्लकचेन के हो, वेब3 के हो, लगायत यी यस्ता यस्ता चीजहरु जान्न बुझ्न सिक्न लागेको हो। र सिक्न कुनै पनि नपाइने भन्ने छैन, एउटा कुरा भने। अर्को कुरा के हो भने, नेपाल सरकारले अथवा नेपालमा अहिले सम्म क्रिप्टो करेन्सीसँग रिलेटेड कुनै पनि रुल्स एन्ड रेगुलेसन छैन। नेपाल राष्ट्र बैंकले एउटा हैन धेरै सूचनाहरु निकाल्छ, जुन नेपालमा जसरी नेपाल राष्ट्र बैंकले छापेर गभर्नरले साइन गरेर निकाल्ने पैसालाई मात्रै एज अ करेन्सीको रूपमा मानिन्छ। धेरै जसो देशहरुमा यसलाई जुन क्रिप्टोकरेन्सी भन्ने हामीले चिन्ने गर्छौं, त्यसलाई डिजिटल एसेटको रूपमा एसेट गरेका छन्, तर करेन्सीको रूपमा हैन। यसलाई पनि हाम्रो सरकारले अथवा हामीले राष्ट्र बैंकले करेन्सीको रूपमा एसेट गर्नु हुँदैन, यो करेन्सी हैन भनेर भन्न चाहिँ मात्रै खोज्छ। र त्यसको केही दिनमा म त्यतै नै थिएँ, सायद फर्किसकेपछि मैले एउटा नेपाल राष्ट्र बैंकको वेबसाइटमा देखेँ, एउटा सूचना छ। सूचना भन्दा पनि क्रिप्टोकरेन्सी रिलेटेड रिस्क एसेसमेन्ट 2079-12-20 र 24-20 गते निकाल्नु भएको यो एउटा रिस्क एसेसमेन्टको एउटा पेपर छ, जुन 17 पेजको छ, जुन तपाईहरुले पनि राम्रोसँग पढ्न सक्नुहुन्छ। अब कुरो के हो, मलाई Binanceले किन बोलायो? Binanceलाई पनि राम्रोसँग थाहा छ नेपालमा क्रिप्टोकरेन्सी अवैधानिक हो, क्रिप्टोकरेन्सीको किनबेच गर्न पाइँदैन। र मैले पनि उनीहरुसँगको जति कुराकानी हुन्छ, नेपालमा क्रिप्टोकरेन्सीको मार्केटिङ, माइनिङ, किनबेच सबै गर्न भइन्छ। अहिले सम्मको अवस्थामा त्यस्तो गर्न पाइँदैन। र पनि मलाई किन बोलाए? मैले सिक्न चाहन्थे क्रिप्टोकरेन्सी ट्रेड गर्न हैन, सिक्नु र ट्रेड गर्नु अलग चीज। कारोबार गर्ने भने एउटा अलग चीज हो, त्यसलाई बुझ्ने, जान्ने, थाहा पाउने। जस्तै मानिलिनुहोस् तपाईलाई कसैले आएर क्रिप्टोकरेन्सी यस्तो चीज हो अरे, यसले त मान्छे रातारात करोडपति भयो अरे भनेर कसैले भन्यो भने, थाहा नहुने मान्छे कोही छ, क्रिप्टोकरेन्सीलाई राम्रोसँग बुझ्या छैन भने, ओहो यसबाट त करोडपति बनिदो रहेछ भन्दा आफूसँग भएको अलिअलि पैसा पनि हाल्देला अरे, त्यो गर्न त गलत हो नि त। त्यो बुझ्न सकियोस् भन्ने उद्देश्य हो एउटा। अर्को कुरा के हो, म आफूले मात्रै बुझ्ने हैन, म त आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे परे, साथै घमण्ड गर्न खोजे हैन। मैले भन्न खोजेको, म आफूले जाने बुझेपछि न म अरूलाई बुझाउन सक्छु अथवा भन्न सक्छु। मैले नै के बुझिन भने त मैले मेरै आफ्नै साथीहरूलाई कसरी बुझाउन सक्छु हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने उद्देश्यले उनीहरूले इन्भाइट गरे र त्यो प्रोग्राममा म गएको थिएँ। र पैसा मेरै पैसा, आफ्नै पैसा खर्च गरेर गएको म, त्यही पनि सबै पैसा दिया पनि हैन। तर त्यो ट्रेनिङको समयमा जति पनि जुन एक्सपेन्सेसहरू थियो, जस्तै त्यो खतरा होटलमा राखेको थियो तिनीहरूले, ट्रेनिङको टाइमको, ट्रेनिङ जुन वर्कसप छ त्यसको फी, जुन बस्ताखेरिको खर्च छ, त्यो चाहिँ तिनीहरूले बेहोरेको। खैर यो आउनु ठाउँमा छ। त्यो भएर मैले त्यो Binanceको टी-शर्ट लाएर केही भिडियोहरु बनाएँ। अरू आउनु बाँकी नै छ, केही भिडियोहरु अझै पनि आउँछ होला। मैले केही मान्छेहरुसँग कोलाबोरेसन त भन्न मिलेन, जस्तै उनीहरुको बारेमा केही कुराकानी गरेको छ, हिन्दीमा छ, कुनै भिडियोहरु इंग्लिशमा पनि छ, तर मेरो च्यानलमा चाहिँ ती भिडियोहरु सबै राख्दाखेरि सायद त्यति रिलेभेन्ट होला नहोला। म चेक गर्छु, हेर्छु, त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा राख्न सकिने अवस्था आयो भने राख्न सकिन्छ। मैले हङकङको मान्छेहरुसँग इन्टरभ्यु लिएको छु, तपाईको श्रीलङ्काको मान्छेसँग। त्यो श्रीलङ्कामा क्राइसिस किन भयो त भन्ने विषयमा पनि त्यहाँनिर मैले कुराकानी गरेको छु। लगायतका केही कुराहरु छन्, केही भिडियोहरु छन्। इन केस मैले मेरो च्यानलमा राखेँ भने राखेँ, हैन भने मेरो एउटा भिन्दै अर्को एउटा हिन्दी भिडियो पनि छ, जसको बारेमा मैले त्यति कुरै गर्दिनँ, त्यो भिडियोमा त्यो राख्नेछु। अझै यो एसेसमेन्ट जुन क्रिप्टोकरेन्सी रिलेटेड रिस्क एसेसमेन्टमा के कुरा भनेको छ त्यो अलिकति भन्छु तपाईलाई, साथै विभिन्न देशका जुन इन्फ्लुएन्सरहरू थिए। अर्को एउटा कुरा पनि छ यहाँ, यो चाहिँ Binanceले मलाई बोलाउनुको मतलब म एउटा क्रिएटर पनि हो, जसको कारणले गर्दाखेरि जसले मैले फाइनान्सियल लिटरेसीसँग रिलेटेड र फ्रड हुनबाट बचाउनुको लागि जुन कन्टेन्टहरू बनाउँछु, त्यो कारणले पनि हो। र अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने, जस्तै तपाईँ कुनै पनि चरणमा गएर Binanceमा कारोबार गर्दाखेरि कसैले ठग्यो अथवा Binanceको थ्रुमा नाम लिएर कसैले ठग्यो, तपाईँ त्यो प्लेटफर्ममा ठगिनु भयो भने तपाईँले पुलिसलाई Binanceले सबै डकुमेन्टहरू उपलब्ध गराएर पुलिस केसमा अथवा लिगल केसमा जानको लागि पनि तिनीहरूको टिमले सहयोग गर्दछ भन्ने पनि मलाई थाहा भयो त्यति बेला। भन्नाले यस्ता धेरै कुराहरू छन् जसले चाहिँ तपाईँ हामीलाई, त्यो एउटा कम्पनी हो जुन कम्पनीले क्रिप्टोकरेन्सी एक्सचेन्ज गर्नको लागि हेल्प मात्रै गर्छ अथवा किनबेच गर्नलाई हेल्प गर्ने, उसले त्यो कमिसन खाएर। जस्तै नेपालमा नेप्से, एकजना साथी लेख्दै हुनुहुन्थ्यो, नेपालको नेप्सेको टी-शर्ट लगाएको कहिल्यै देखिएन, Binanceको टी-शर्ट लगाएर चाहिँ भिडियो बनाउने खुब भन्दै हुनुहुन्थ्यो। यसको मतलब यो हैन कि तपाई Binance को टिचर लाउनु Binance ले कतिलाई थाहा होला हैन कतिलाई थाहै छैन त्यसलाई थाहा छैन खैर यो आफ्नो ठाउँमा छ फेरि दोहराएर तेह्राएर चौराएर चुपचुपी भन्नुपर्छ भन्छु मैले नेपालमा यो गर्नुपर्छ भनेर कहिले पनि भन्दिन अहिले सम्मको अवस्थामा अवैधानिक छ अर्को भनेको हामीले नबुझिकन यसमा कुनै पनि चीजमा पैसा हाल्नु अथवा यसमा यस्तो कमाइन्छ रे भन्दा अरूको पछि दौड्नु बडो खराब चीज हो तर मलाई चाहिँ के चाहिँ लाग्छ भने जस्तै कुनै कारणले नेपालमा माइनिङ गर्न सक्ने अवस्था रहन्छ भने माइनिङ गरेर बाहिर बेचेर पैसा भित्राउन सकिन्छ भने त्यसको लागि सरकार रुल्स रेगुलेसन यसमा बनाइदिएदेखि खराब हुन्छ जस्तो चाहिँ लाग्दैन त्यो बनाइदिनु पर्छ जस्तो चाहिँ लाग्छ त्यो चाहिँ मेरो फेरि एकदम व्यक्तिगत धारणा हो माइनिङ गर्ने चीजमा है फेरि माइनिङ गर्ने चीजमा जस्तै बाहिरको किन्नु भन्ने चीजमा चाहिँ हैन नेपालको पैसा बाहिर पठाउँदा एक त हामी सानो देश हामीसँग पैसा कम्ती हुन्छ डलर कम छ बिचारे हाम्रो एक्सपोर्ट छैन केही हैन रिबिनान्सले धानिरहेछ अहिलेसम्म यस्तो अवस्था छ नि त विभिन्न यानेर जस्तै यो बेलायतको केन्द्रीय बैंकले यसलाई डिजिटल एसेट्सको रूपमा मानेको छ अमेरिकाको केन्द्रीय बैंकले रुपे करेन्सीलाई डिजिटल एसेट्सको रूपमा मानेको छ भारतको केन्द्रीय बैंकले पनि यसलाई एक हिसाबले यसलाई चाहिँ यो डिजिटल एसेट्स भन्दा ठ्याक्क तोक्या रहन्छ भन्ने कुरा यहाँ देखिन्छ तर भारतमा पनि यो गर्न क्रिप्टो करेन्सी रिलेटेड काम गर्छन् मान्छेले गर्न पाइने रुल छ त्यहाँ चाहिँ प्रफिटको 30% गभर्नमेन्टलाई दिनुपर्छ भन्ने रुल छ सायद त्यो बिस्तारै हुँदैछ होला चाहिँ फिलिपिन्सको केन्द्रीय बैंकले चाहिँ यसलाई क्रिप्टो करेन्सीलाई यसलाई पनि एसेट्सकै रूपमा मानेको छ यसलाई चाहिँ अल टाइप अफ डिजिटल करेन्सी नै मान्दो रहेछ फिलिपिन्सकोले चाहिँ यसै क्रममा तपाईलाई म थोरै एउटा सानो क्लिप देखाउँछु फिलिपिन्समा चाहिँ यसलाई कसरी हेर्छ त मान्छेले फिलिपिन्समा क्रिप्टो करेन्सीलाई कसरी परिभाषित गरेको छ भनेर भिडियो लामो छ तर मैले केही सानो टुक्रा मात्र राखेँ व्हाट इज द क्रिप्टो रेगुलेसन इन फिलिपिन्स राइट नाउ क्रिप्टो रेगुलेशन्स इन फिलिपिन्स इज भेरी ओपन एन्ड यु क्यान डु क्रिप्टो करेन्सी एनी टाइम एन्ड देयर्स नो bigs or there's no restrictions. Anyone can do cryptocurrency just like trading, staking and other stuff. So people are aware about it? Of course, Filipinos are already around 5 to 10 million Filipinos are aware about cryptocurrency. Overall ma herदाखेरि चाहिँ क्रिप्टोकरेन्सी के हो यसले कसरी काम गर्छ ब्लकचेन के हो ब्लकचेनले कसरी काम गर्छ क्रिप्टोकरेन्सीमा मेन मान्छे को हुन्छ क्रिप्टोकरेन्सी चाहिँ कसरी मान्छेले किनबेच गर्छन् लगायतका धेरै चीजहरु क्रिप्टोकरेन्सी रिलेटेड रिस्क एसेसमेन्ट वाला यो जुन पेपर छ यसमा सबै चीजहरु समेटिएको छ यानेरी निष्कर्ष पनि छ निष्कर्षमा धेरै चीजहरु छन् त्यति मात्र नभएर यो रिफरेन्सहरु कहाँ कहाँबाट लियो भनेर यो पनि चीजहरु छ यानेरी यति मात्र नभएर नेपाल राष्ट्र बैंकले 2074-4/29 में एउटा सूचना प्रकाशित गर्यो 2078-5-24 में अर्को सूचना प्रकाशित गर्यो क्रिप्टोकरेन्सी गैरकानूनी रहेको भन्ने एउटा अनि त्यसैगरी 2078-10-9 मा गएर फेरि अर्को सूचना प्रकाशित गर्यो त्यसैगरी 2079-4-30 मा गएर यत्रो लामो अर्को एउटा सूचना प्रकाशित गर्यो यसरी विभिन्न टाइममा गरेको छ यो पनि यहाँ दिएको छ साथै क्रिप्टोकरेन्सीको सँग रिलेटेड भएका क्वेशन एन्सरहरु पनि छन् यो यसको जुन पेपर छ यसको जुन PDF फाइल छ यो चाहिँ मैले डिस्क्रिप्सनमा राख्दिउँला ताकि तपाईले यहाँबाट डाउनलोड गरेर नेपालमा यसलाई कसरी लिन्छ के कुरै गर्न नहुने हो यसको बारेमा बोल्नै नहुने हो यसको बारेमा लर च्याप्टरमा सुनिल्ने हो के भन्ने तपाईलाई कतिलाई लाग्छ होला त्यो हो कि हैन तपाईले थाहा पाउनु हुनेछ जान्नुहोस् बुझ्नुहोस् अनुसन्धान गर्नुहोस् त्यसमा कुनै ठुलो कुरा भएन तर कारोबार गर्ने कसैलाई झुटा सपना देखाउने कसैलाई कारोबार गर्न उस्काउने त्यसमा टन्न पैसा कमाइन्छ रे भन्ने त्यो एकदमै गलत कुरा हो त्यसमा मान्छे टाट पल्टेका पनि छन् कोही कोही मान्छे फर्चुनेटली यसले अगाडि बढेका पनि यो एउटा सिम्पल चीज हो जुन धेरैसो गभर्नमेन्टले कहिले एक्सेप्ट गर्दैनन् तर एज अ डिजिटल एसेट्सको रूपमा जसरी कम्पनीका शेयरहरू हुन्छन् त्यसरी गर्न सक्ने सम्भावना धेरै कन्ट्रीहरूको रहन्छ र गरेका पनि छन् किनभने करेन्सीकै रूपमा यसलाई गर्यो भने कन्ट्रीको एउटा मेन भ्यालु हुन्छ नि त्यो भने पैसा हो डिजिटल पैसा कसले हो कसले बनाएको पैसालाई तपाईँ एज अ लिगलकै रूपमा दिनुभयो भने त कन्ट्रीको एउटा जुन एउटा भ्यालु छ नि त्यो कमाउन सक्ने सम्भावना डेफिनेटली नै छ अरू कन्ट्रीहरूले दिँदैनन् सिस्टम छ कन्ट्रीमा आफ्नो एउटा तर एज अ डिजिटल एसेट्सको रूपमा तपाईँले किन्न सक्नुहुन्छ बेच्न सक्नुहुन्छ तपाईँ यसलाई माइनिङ गर्न सक्नुहुन्छ बेचेर पैसा कमाउन सक्नुहुन्छ जनतालाई भन्ने चाहिँ हुन सक्ला भोलिका दिनमा भन्ने चाहिँ मलाई लाग्छ विभिन्न अरु आइडियाहरु पनि जहाँबाट क्रिप्टोकरेन्सी मान्छेले माइन गर्ने त एउटा भयो अर्निङ गर्ने स्टेक गर्ने धेरै आइडियाहरु पनि छन् ती पनि मान्छेले सिक्छन् र गर्छन् तर फेरि एकचोटी भन्छु नेपालमा यो सबै गर्नु फेरि गैरकानूनी हो त्यसैले यो कुरामा ध्यान दिदै तपाई आफ्नो ध्यान आफै राख्नु होला र बुझ्ने कोसिस चाहिँ गर्नु होला बुझ्दा केही फरक पर्दैन यसैसँग सम्बन्धित हामीले धेरै भिडियोहरु बनाएका छौं हिन्दी च्यानलमा 30-40 भिडियो राख्नेछु हिन्दी च्यानलको लिंक पनि डिस्क्रिप्सनमा राखिदिन्छु गएर हेर्नु होला आजको लागि यति नै थ्यांक यू सो मच जाम जस्तो चेप्राउनु होला आफ्नो खेल राख्नु होला नमस्ते फेरि भन्न चाहिँ हिन्दी च्यानलमा बिस्तारै आउनु छन् ती भिडियो अहिले चाहिँ नहुन सक्छ जुन तपाईँ जानुहुन्छ फलो गर्दै गर्नु